imagecover.com। एक सातादेखि अमेरिकी फौजी किराले सर्लाहीको बरथवा नगरपालिकाको हजरिया, बागमती नगरपालिकाको राजघाट र हरिवन नगरपालिकाको नयाँ रोड क्षेत्रको मकैबारीमा आक्रमण गर्न थालेको छ। सर्लाहीकै अत्याधिक मकै उत्पादन हुने हजरिया र राजघाटमा फौजी किराले अहिलेसम्म झन्डै 1200 हेक्टर भन्दा बढी क्षेत्रफलमा लगाइएको हाइब्रिड जातको मकै खाएर नष्ट पारेको छ। किराले मकैको बोट नष्ट पारेपछि खाद्यान्नकै अभाव हुने अवस्था आएको बागमती नगरपालिका 6 राजघाटका किसान टङ्क प्रसाद मैनालीको गुनासो छ। तै पनि भएन, अब अमेरिकाबाट आएको किरा भन्छन् के हो थाहा छैन। पुतली बसेर पुतलीले चाहिँ बिउवा झारेर त्यो पत्ता बटारेर अनि त्यहाँ चाहिँ आज दबाई छिट्यो भोलि फेरि अर्को उत्पादन चाडासम्म छ एउटा बोटमा अनिकाल पर्ने। अब खाना ओर्न आफूले आँटेको अनुसार काम भएन, खर्च जुन गरियो उत्पादन हुनुपर्ने हुन सकेन, गाह्रो छ नि। औषधि प्रयोग गर्दा पनि किराको प्रकोप नियन्त्रणमा नआएपछि किसान चिन्तित बनेका हुन्। किराको प्रकोप वडा कार्यालयको प्रयासमा मात्रै नियन्त्रण गर्न सक्ने अवस्था नरहेको बागमती नगरपालिका 6 वडा अध्यक्ष खड्क बहादुर राईको भनाइ छ। यो एक ठाउँबाट अर्को ठाउँ सर्ने भएको कारणले एक ठाउँमा दबाई लगाइरहँदाखेरि त्यसले अर्को ठाउँबाट क्षति गर्ने र केही दिनपछि फेरि त्यो त्यहीँ फर्केर त्यो क्षति गर्ने भएको कारण र हाम्रो यतातिर यहाँको निकायले यसलाई चाहिँ नियन्त्रण गर्न नसक्ने भएर र यसलाई चाहिँ जिल्लाले अर्थात् यसलाई चाहिँ यो केन्द्रले प्रदेशले यसलाई हेरेर यसलाई नियन्त्रण गरिदियोस् भन्ने हामी चाहन्छौँ। फौजी किरा प्रभावित बरहथवा नगरपालिका, बागमती नगरपालिका र हरिवन नगरपालिकामा 1000 पोकाको दरले कीटनाशक औषधि पठाइसकेको कृषि ज्ञान केन्द्र मलङ्गवाले जनाएको छ। किरा प्रकोप नियन्त्रणका लागि थप प्रयास भएको केन्द्रका बाली संरक्षण अधिकृत दिनेश कुमार यादव बताउनुहुन्छ। सन्तुलित मलको प्रयोग गर्नु, धेरै युरिया प्रयोग नगर्नुहोस्, त्यो हामी सल्लाह र सुझाव दिएछौँ। त्यसपछि रासायनिक नियन्त्रणमा जैविक नियन्त्रण छ। त्यहाँ खेतबारीमा केही सिकारी किराहरू हुन्छन्, परजीवी किराहरू हुन्छन्, त्यो बाढी आएपछि बाढीले बगाएर लगेको हुन्छ अथवा धेरै सुक्खा भयो भने पनि त्यो हाम्रो मित्र किराहरू मर्छन्। कुनै विषादीले त्यो किराको सङ्ख्या पनि बढाउँछ, जस्तो साइपरमेथ्रिन अन्य मेथ्रिनहरूले पनि ती किराको सङ्ख्या बढाउने खालको होइन। त्यस्ता विषादीहरू प्रयोग नगर्नु, हामीले जुन भन्छौँ त्यो विषादी प्रयोग गर्नु, सिफारी मात्रामा गर्नु, गरेपछि 7-10 दिनको फरकमा गर्नु भन्ने हामी सुझाव दिएछौँ। रातको समयमा सक्रिय हुने फौजी किराले मकैको पातबाट खान सुरु गरेर पुरै मकैको बोट खाइसक्ने पीडित किसानहरूको भनाइ छ। यसलाई सरकारवाला पक्षले गम्भीर रूपमा लिनुपर्ने देखिन्छ। यस विषयलाई लिएर संक्षेपमा समेत कुरा उठेको थियो। इमेज समाचारका लागि सर्लाहीबाट प्रकाश मैनालीको रिपोर्ट। For more news and updates, subscribe, like and follow.